हामी रहने रहनेलाई हामीले क्रिकेटमा हराउन सक्छौ चाइनालाई पनि क्रिकेटमा हराउन सक्छौ यसरी चाहिँ खेलकुदको क्षेत्रबाट यसरी हामी महाशक्ति राष्ट्रहरुको बीचमा पनि उभिन सक्दछौ यस आधारमा खेलकुद राष्ट्रको गौरवको रूपमा रहेको छ खेलाडीहरु राष्ट्रको शानको रूपमा रहेको छ उहाँहरुलाई चाहिँ प्रोत्साहित गर्नको लागि उहाँहरुलाई चाहिँ उत्साहित बनाउनको लागि उहाँहरुको प्रतिभालाई कदर गर्नको लागि यस्ता कार्यक्रमहरु गरिराख्नु पर्छ भन्ने हामीलाई लाग्दछ